हेलो एभ्रीवान, वेलकम छ मेरो युट्युब च्यानलमा। तपाईहरु नयाँ हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट, शेयर, सब्स्क्राइब गर्नु होला। तपाईहरु जहाँ रहे पनि सन्चै हुनुहुन्छ होला भन्ने धेरै आश राखेको छु। म नि एकदम सन्चै छु। आज चाहिँ म तपाईहरुको कमेन्टको रिप्लाई गर्न मैले जानेको कुराहरु चाहिँ रिप्लाई गर्न आइपुगे। मैले जानेको कुराहरु भन्न आइपुगिसके है। सिधै तपाईहरुले जिज्ञासा राख्नु भएको कुराहरुलाई नै भन्न जान्छै। यहाँ AL20 भिरुसले लेख्नु भएको छ, खानाको सुविधा कस्तो छ, कम्पनीले दिन्छ कि आफै पकाएर खाने हो भन्नुभएको छ है। कतिपय ठाउँमा चाहिँ आफै पनि पकाएर खानुपर्ने हुन्छ भने कुनै पनि कम्पनीले चाहिँ प्रोभाइड गरेको हुन्छ। छुट्टीको टाइममा चाहिँ कुनै त आफैले पकाएर खानुपर्ने हुन्छ है, तर खाना बस्न सुविधा चाहिँ कम्पनीले दिएको हुन्छ। कि त तपाईलाई छुट्टै पैसा दिन्छ भने कि त तपाईलाई खानाहरू लिएर आएरै दिन्छ। त्यो चाहिँ भयो है तपाईहरुको। अनि अर्को कल्पना तामाङजीले चाहिँ गर्नुभएको छ, लासो हाले गार्मेन्टको लागि एप्लाई गर्नु लागेको छु, काम राम्रो हुन्छ भन्छन् हजुरहरू, त रोमानिया नै भएको मान्छे के कस्तो हुन्छ हाले भन्नुभएको छ है। गार्मेन्ट भनेपछि भित्रको काम हो। अब फ्याक्ट्री ठुलो फ्याक्ट्री हो कि सानो त्यसले फरक पार्छ है। राम्रो चाहिँ राम्रै हुन्छ, तर योसँग सम्बन्धित ठ्याक्कै चाहिँ मलाई थाहा छैन, कोही साथीभाइ चाहिँ छैन। त्यस कारणले यसो मैले बुझेअनुसार चाहिँ भित्रको काम हो, राम्रै हुन्छ है, बाहिरको तुलनामा चाहिँ राम्रै हुन्छ। अनि मासु काट्ने कम्पनीमा आउन लागेको कस्तो हुन्छ सर भनिदिनु पर्यो जसरी भए पनि भन्नुभएको छ पवन दुर्गाजीले है। मासु काट्ने कम्पनीमा चाहिँ तपाईको चिसो चाहिँ हुन्छ है। चिसोसँग चाहिँ तपाईले काम गर्न सक्ने क्षमता राख्नुपर्छ। किनभने म पनि पहिला चिकन फ्याक्ट्री कम्पनीमै अलरेडी काम गरेर भोगेको कारणले म भन्छु कि चिसो हुन्छ लास्टै, गाह्रो चाहिँ लास्टै गाह्रो हुन्छ है। हजुर, चिकन कम्पनीमा सजिलो भने पक्कै पनि छैन। तपाईहरुले जसरी देख्नुहुन्छ चिकन काट्ने हो, राम्रो हुन्छ भन्ने सोच्नुहुन्छ भने गाह्रो चाहिँ गाह्रो छ, तर मेहनत जति गर्नुहुन्छ त्यसको तपाईले बुझ्नु नै भयो है। त्यसको पैसा राम्रै आउँछ हेरेर तपाईले ओटीसोटी हान्यो भने मासु काट्ने काम पनि राम्रै हो। तपाईको लगनशीलता, तपाईले काम कति गर्न सक्नुहुन्छ देखाउन सक्नुहुन्छ त्यसमा भर पर्छ है। तर गाह्रो चाहिँ हुन्छ, चिसो हुन्छ। मासु काट्ने भनेको बिग्रिन्छ भनेर तपाईको एसी चलाएको हुँदैन नि त पुरै, जतिखेर नि चिसो हुन्छ है त्यो ठाउँ। अनि कमल सापकोटाजीले, सर नमस्कार, म रोमानियाको बोलेन कम्पनीमा आउन लागेको हो, तलब 850 युरो भनेको छ, कस्तो होला भन्नुभएको छ है। रोमानियाको बोलेन कम्पनी मैले नजिकबाट यताउतिबाट मजाले त थाहा छैन, तर यो चाहिँ भन्छ 850 युरो भनेको छ भन्नुभएको छ है। 850 युरो भनेको बेसिक यहाँको छँदै छैन है, कम छ। तर तपाईहरुले प्लस यताउति गभर्नमेन्टको जुन बेसिक सेलरी भन्दा बढी, जस्तै गभर्नमेन्टको चाहिँ हुन्छ नि त 8 घण्टा ड्युटी भन्ने, त्यसमा चाहिँ 10-12 त्यस्तै आवर जोडेर होला यो 850 युरो भनेको चाहिँ, नत्र भने छैन है बेसिक सेलरी। अनि अरूको मिन्डेस एमएसले लेख्नु भएको छ, रोमानियाको कुन ठाउँमा हुनुहुन्छ ब्रदर भन्नुभएको छ है। म चाहिँ रोमानियाको तिम्निसोरा सिटीबाट छु है अहिले। लामा सर म पनि आउँछु भनेको कसो होला, यो चाहिँ उहाँको मैले पहिला पनि भिडियोमा भनिसकेको छ है। राम्रो मेन पावरको नम्बर दिनु न सर भन्नुभएको छ है। राम्रो मेन पावर भन्नाले हाम्रो 3-4 जना हुनुहुन्छ। यसको नम्बर चाहिँ म पछि नै रिभिल गर्छु। उहाँहरूलाई मैले सोध्नुपर्ने हुन्छ, कुनै पनि मेन पावरको कुनै पनि यो चाहिँ इलिगल हो है। मैले कुनै पनि अथोरिटी नपाइकन तपाईहरुलाई रिभिल गर्नु हुँदैन मैले। रिप्लेबाट चाहिँ 5 वर्ष को बसाइपछि पीआर को प्रोसेस गर्न पाउने कुरा कतिको सहज र सत्य होला सर भन्नुभएको छ है। उहाँले चाहिँ 5 वर्ष को बसाइपछि पीआर को लागि एप्लाई गर्नु यो चाहिँ सत्य कुरा है। 5 वर्ष को बसाइपछि एप्लाई गर्न पाउनु हुनेछ र पीआर पाउन सक्नु हुनेछ है। अनि घोले ब्लग जीले लेख्नु भएको छ रोमानियामा सप्लाई कंपनी कस्तो हुन्छ सर भन्दिनु न भन्नुभएको छ है। उहाँको मैले पहिला पनि सायद गरे जस्तो लाग्छ है। उहाँको रिप्लाई मैले अघिल्लो ब्लगमा पनि गरे जस्तो लाग्छ, चेकआउट है त्यसमा। अनि जानु तामाङजीले लाइकको थम्बनेल हान्नुभएको छ, थ्यांक यू है। रमेश थापाजीले चाहिँ थ्यांक यू सर भन्नुभएको छ है। वेलकम छ प्रमोद चौधरी होला सिएचओ है, गुड जब सर भन्नु, थ्यांक यू सो मच है। चिरन है धेरै धेरै धन्यवाद। सुझाव समझाएको म दादा भने थ्यांक यू सो मच है। अब आजको बसाइमा चाहिँ मैले यति नै कमेन्ट पढ्न भ्याए। अर्को बसाइमा अर्को ब्लगमा चाहिँ मेरो अर्को कमेन्टहरु तपाईहरुलाई लिएर आउने नै छु। माया गर्दिनु होला, सपोर्ट गर्दिनु होला। आजको लागि बाई बाई।